अब त्यो चाहिँ मैले पार्किङ निषेध गर्ने कि नगर्ने भन्नेसँग तपाईँको प्रश्न भन्दा चाहिँ निर्माण सम्पन्न हुनुपर्ने हो कि होइन, र त्यहाँभित्रको नागरिकले तिन तला मुनि बेसमेन्ट पुग्दाखेरि एयर कन्डिसन नमिलिकन जाने हो भने अक्सिजनको मात्रा पुगेन भने त्यसको जिम्मा कसले लिने? बत्ती जडान राम्ररी भइसकेको छैन, फायर फाइटिङको सिस्टम राम्ररी जडान भइसकेको छैन, आग लागि भयो भने कसरी गर्ने भन्ने कुराहरूको सुरक्षाको कुरा चाहिँ महत्त्वपूर्ण हो कि। हामी पनि त जनताकै लागि भनेर बनाउने हो नि पार्किङ, त्यो ठाउँको लागि छैन भनेरै बनाए हो नि त। सहरी विकास मन्त्री सीता गुरुङले धरहराको पार्किङ रोक्नको लागि काठमाडौँ महानगरपालिकालाई पठाएको पत्रको विषयमा थप स्पष्ट पारेका छन्। अहिलेलाई चाहिँ नगर्नुहोस् भनेर हामीले पत्र नै पठाएका छौँ। धरहराको निर्माण नसकितै पार्किङका लागि प्रयोग गरिएको मन्त्री गुरुङको भनाइ छ। हामीले सहरी विकास मन्त्रालयले बिजनेस गर्ने होइन नि, हामी त काम गर्ने पूर्वाधार निर्माण गर्ने हो। अब पछाडि त्यो सञ्चालन गर्ने बेलामा नगरपालिकाले सञ्चालन गर्ने कि सङ्घको सरकारले गर्ने कि कुनै चाहिँ प्राइभेट कम्पनीलाई दिने कि भन्ने त निर्माण सम्पन्न भइसके पछाडिको बहसको विषय हो नि त। काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङमा कसैसँग पनि समन्वय र छलफल बिना जबरजस्ती रूपमा पार्किङ गराउनु विधि विपरीत रहेको बताइन्। मन्त्री गुरुङले निर्माणाधीन धरहरा निर्माण सम्पन्न भएपछि कसरी सञ्चालन गर्ने भन्ने विषयमा कार्यविधि बनाएर जानुपर्ने अवस्था रहेको भन्दै महानगरपालिकाले निर्माण कार्य अवरुद्ध हुने गरी गरेको निर्णय तत्काल रोक्नुपर्ने बताइन्। दुई महिना यतिको लामो समयसम्म त बितिसकेको थियो, हामीले सम्पन्न गराउनको निम्ति फागुन महिनाभित्र उहाँलाई सम्पन्न गराउनुहोस् भनेर भनिसकेका थियौँ, उहाँहरू पनि गर्छु भन्नुभएको थियो। त्यही हिसाबले बरु एक महिना पर्खिदिनु भएको भए, डेढ महिना पर्खिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। तर यो चाहिँ कस्तो भने समन्वय पनि नगर्ने, सम्पर्क पनि नगर्ने, अनि निर्माण सम्पन्न नभएकै ठाउँमा आफू खुसी लगेर राख्ने कुरा चाहिँ सान्दर्भिक हुँदैन। मन्त्री गुरुङले निर्माण व्यवसायीहरूले हामीलाई हस्तान्तरण निर्माण सम्पन्न भएर हस्तान्तरण गरेको अवस्था नभएको र निर्माण सम्पन्न भएपछि हामीले महानगरपालिकासँग छलफल गरेर वा कार्यविधि बनाएर सञ्चालन गर्ने अवस्था रहेको बताइन्। काठमाडौँ महानगरपालिकालाई धरहराको पार्किङ रोक्नको लागि लेखिएको पत्रको विषयमा समेत विस्तृत जानकारी दिँदै मन्त्री गुरुङ धरहरा निर्माण कार्य पहिले नै सम्पन्न हुनुपर्ने हो, खासमा त्यो सम्झौता अनुसार हो भने 250 चाहिँ त्यहाँ चारपाङ्दे यातायातको व्यवस्था गर्न सकिन्छ भने 600 चाहिँ दुई पाङ्दे जुन हाम्रो यातायातको साधन छ त्यसलाई व्यवस्थित गर्ने गरेको तिन तलाको बेसमेन्ट सहितको बनेको छ। अब तर त्यसको निर्माण कार्यको लागि चाहिँ तिन तला बेसमेन्ट मुनि भनिसकेपछि अक्सिजनको अभाव हुन्छ, त्यसैले अक्सिजनको लागि हामीले चाहिँ एयर कन्डिसन मिलाउनु पर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ बत्तीको अनि फायर फाइटिङको कुरा हुन्छ, तल आगलागी हुने समस्याहरू पनि हुने, यो अनि सिसी क्यामेरा जोडिएन भने त राखेको साधनको सुरक्षा कसले गर्ने त भन्ने पनि हुँदैन। त्यसैले ती चारवटा कामहरू चाहिँ छिटो गर्न भनेर हामीले भनिरहेका थियौँ। ती चारवटा काम पुरा नहुँदै, निर्माण कार्य पनि पुरा नहुँदैखेरि चाहिँ उहाँहरूले जबरजस्त ढङ्गले जुन यातायातको साधनहरू राख्ने व्यवस्था गर्नुभएको छ त्यो चाहिँ विधिको शासनभित्र पर्दैन, किनभने काम गर्ने भनेर भनेपछि काम गर्नेलाई समय दिनु पर्यो, वातावरण हुनु पर्यो। त्यस्तै गरेर सम्पन्न नभएको ठाउँमा भोलि त्यहाँको कुनै मान्छे चाहिँ अक्सिजन नपुगेर तल पार्किङमा जाने मान्छे को क्षति भयो भने त्यस्तो कसले बेहोर्ने? अर्को कुरा चाहिँ त्यहाँको सामान हरायो भने र त्यसमा चाहिँ अरू क्रिटिकल समस्याहरू आयो भने कसले बेहोर्ने त? अब निर्माण व्यवसायले हामीलाई हस्तान्तरण गरिसकेको अवस्था छैन, सम्पन्न गरिसकेको अवस्था छैन। अब हामीले सम्पन्न भइसकेपछि त हामीले कसरी सञ्चालन गर्ने? सायद नगरपालिकासँगै हुन्छ कि कार्यविधि छुट्टै बनाएर हुन्छ कि, त्यो त सञ्चालनमा ल्याउने कुरा त थिँदै थियो। तर अहिले चाहिँ निर्माण सम्पन्न नहुँदैखेरि त्यसरी गर्नु भनेको चाहिँ हाम्रो विधिको शासनको पनि उल्लङ्घन हो, र निर्माण व्यवसायहरूले त्यसै त काम गरिराख्नु भएको थिएन, झन् उहाँहरूले त्यस्तो गरिदिनु भएपछि उहाँको भुक्तानीको कुरा, त्यसको कामको कुरा, उहाँहरूको मजदुरको कसरी गर्ने भन्ने कुराको प्रश्नको जवाफ चाहिँ हामीले दिन नसक्ने भएको कारणले जसले चाहिँ गरिराख्नु भएको छ अब उहाँहरूले नै जिम्मेवारी लिनु पर्यो। नत्र भए चाहिँ दुई महिना यतिको लामो समयसम्म त बितिसकेको थियो, हामीले सम्पन्न गराउनको निम्ति फागुन महिनाभित्र उहाँलाई सम्पन्न गराउनुहोस् भनेर भनिसकेका थियौँ, उहाँहरू पनि गर्छु भन्नुभएको थियो। त्यही हिसाबले बरु एक महिना पर्खिदिनु भएको भए, डेढ महिना पर्खिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। तर यो चाहिँ कस्तो भने समन्वय पनि नगर्ने, सम्पर्क पनि नगर्ने, अनि निर्माण सम्पन्न नभएकै ठाउँमा आफू खुसी लगेर राख्ने कुरा चाहिँ सान्दर्भिक हुँदैन। यसको चाहिँ जवाफदेही हामी बन्न सक्दैनौँ, त्यसैले जवाफदेहिताको कुरा
र त्यस पछाडि हामीले आयोजनाहरू सम्पन्न गर्नुको अरूको सम्पत्तिको कुरा र बिल भुक्तानी दिने कुराको यसोहरू हामीले गर्नलाई गाह्रो हुने भएको भएर अहिलेलाई चाहिँ नगर्नुहोस् भनेर हामीले पत्र नै पठाएका छौँ। अब अहिलेसम्म उहाँहरूले त्यसलाई प्रायोरिटीमा राख्नु भएको छैन, यसरी नै जानुभयो भने चाहिँ त्यसले राम्रो परिणाम दिँदैन। त्यो त निर्माण सम्पन्नै भएको छैन, अनि कसरी सञ्चालन गर्ने भन्ने त कार्यविधि त बनाउनु पऱ्यो नि। अब त्यहाँको हामीले सहरी विकास मन्त्रालयले बिजनेस गर्ने हो नि, हामी त काम गर्ने पूर्वाधार निर्माण गर्ने हो। अब पछाडि त्यो सञ्चालन गर्ने बेलामा नगरपालिकाले सञ्चालन गर्ने कि सङ्घको सरकारले गर्ने कि कुनै चाहिँ प्राइभेट कम्पनीलाई दिने कि भन्ने त निर्माण सम्पन्न भइसके पछाडिको बहसको विषय हो नि त। अहिले त हाम्रो लागि त निर्माण सम्पन्न गर्ने कुरा नै मुख्य हो। अनि त्यसो भएपछि त्यहाँको चाहिँ एउटा कुरा चाहिँ के हो भने त्यहाँको बनाउनु मात्रै ठुलो कुरा चाहिँ होइन, बनाइसकेपछि त्यसको मर्मत सम्मारदेखि लिएर त्यहाँनिर सुरक्षाको लागि त्यहाँको सिस्टमको निम्ति कर्मचारीहरू खटाउनु पर्ने हुन्छ, त्यसको विषयमा व्यवस्थापन गर्नको लागि चाहिने खर्च चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ जसले सञ्चालन गर्ने पनि हामीले एउटा सोच एउटा कार्यविधि चाहिँ बनाउनु पर्छ। त्यो कार्यविधि बनाउने सम्पन्न भएपछि त कार्यविधि बनाउने कुरामा त छँदैछ, तर हामी सम्पन्नै नभइकन हामी अरूलाई आक्षेप लाउनको निम्ति आफ्नो गल्ती ढाक्छौँ गर्नको निम्ति हामीले कुनै पनि लिखित दस्तावेजमा कोहीसँग पनि के अरे निवेदन मागेर तपाईँले लिने हो भनेर खोजेको पनि छैन। दिने प्रक्रिया दिनेको लागि पनि त प्रक्रिया छ नि त, त्यतिकै त्यो व्यक्तिको खल्तीको पैसा जस्तो दिने कुरा त होइन नि त, त्यो त एउटा प्रक्रिया पुर्याएर नै गर्ने हुन्छ नि त, सूचनै आउट गर्नुपर्ने हुन्छ यदि त्यस्तो भयो भने। कुनै त्यो हामीले छैन खर, एउटा कार्यविधि बनाएर कसरी जाने भन्ने कुरा चाहिँ गर्नुपर्छ भनेर हाम्रो एउटा तयारी चाहिँ हो। अब त्यसको मान्दैन भनेर त मान गर्ने मान्ने नमान्नेको विषय होइन कि, यो चाहिँ आफ्नो आफ्नो क्षेत्र कामको जिम्मेवारी कसरी लिने त। अब त्यसो भए त्यो निर्माण सम्पन्न भएको छैन, बिल भुक्तानी कसले दिने हो, अनि त्यस पछाडि त्यहाँ बनि नसकेको कुराको अब सुनिश्चितता कसले गर्ने, अनि यसलाई त हामीले त पत्रचार गरेरै समन्वय गर्नुहोस्, हामीसँग सम्पर्क गरेर दुई महिना भए पछाडि सम्पन्न भएपछि सञ्चालन गर्नेको हामी पनि त जनताकै लागि भनेर बनाउने हो नि पार्किङ, त्यो ठाउँको लागि छैन भनेरै बनाएको हो नि त। भइसकेपछि त सञ्चालनको लागि त समय पर्खिनुपर्ने होला, निर्माण सम्पन्न हुने कुरा लामो समय लागेको कुरा सत्य हो। म मन्त्रालयले सम्हालिसकेपछि मैले यस्ता अधुरा आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति लागि परेको छु। त्यही अन्तर्गत चाहिँ प्रदेश र मुख्यमन्त्रीको सम्पर्क कार्यालय सम्पन्न भएको छ, अब मन्त्री क्वार्टर पनि चाँडै सम्पन्न गर्ने, त्यस्तै गरेर निर्माणाधीन अवस्थामा रहेको राष्ट्र ब्याङ्कका भवनहरू थिए, सडक विभागको भवन थियो, र त्यस्तै गरेर प्रतिनिधि सभाको राष्ट्रिय सभाको भवनहरू बनिरहेको छ। अब यी सबै योजनाहरूलाई चाहिँ छिटो गराउन भनेर नै लागिरहेको छ। अब यो टुङ्ग्याउनको निम्ति भनेको त निर्माण सम्पन्न चाहिँ हुनुपर्छ, निर्माण सम्पन्न नभइकन तपाईँ भन्नुहोस् तपाईँको लगेको सामानको सुरक्षा कसले गर्ने भन्ने र कसरी कहाँ छ भनेर हुने कुरा सिस्टम त हुनुपर्छ। र हामीले यो फागुन महिनाभित्रमा सम्पन्न गराउने गरी भनेर निर्माण व्यवसायी हाम्रो आयोजना प्रमुख अनि त्यस पछाडि कन्सल्टेन्टको टिमलाई संयुक्त रूपमा हामी बसेर छलफल गरेर तिन महिनाभित्रमा चाहिँ सम्पन्न गर्ने भनेर योभन्दा अघिल्लो महिनामा हामी चाहिँ छलफल गरेका थियौँ र एउटा समझदारीमा पनि पुगेका थियौँ। त्यही अनुसार उहाँहरू काम गर्दै हुनुहुन्थ्यो, तर काम गर्दादेखि चाहिँ अलिकति समस्याहरू सिर्जना भएको छ। त्यसमा धरहरा निर्माण सम्पन्न भयो भनेर उद्घाटन भएको विषय एउटा विषय छ, त्यो धरहराको स्ट्रक्चर चाहिँ बनेको छ, एकीकृत जुनको त्यसको प्लान हो त्यो प्लान चाहिँ बनेको थिएन र अझै पनि सम्पन्न हुन बाँकी छ। त्यो हिसाबले पहिले नै धरहराको उद्घाटनको विषय पनि एउटा आफैमा प्रश्न छ। अब दोस्रो चाहिँ यो निर्माण कार्य छिटो सक्नुपर्छ भनेर मैले चाहिँ अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गराउनको निम्ति धेरै मेहनत पनि गरिरहेको र आयोजनाको विषयमा धेरै छलफल संयुक्त रूपमा बसेर छलफल गरेर अगाडि बढाउने भनेर गइरहेको बेलामा तिन महिनाभित्रमा सक्ने समझदारीका साथ काम अगाडि बढाइएको, तर त्यही क्रममा चाहिँ जो एउटा समझदारीकै आधारमा कुलीखेलमा सामान र मजदुरहरू बस्ने भनेर समझदारी भएको रहेछ पहिले नै, अब म आउनुभन्दा अगाडि नै त्यही अनुसार चाहिँ त्यहाँ बसिरहेको, तर महानगरपालिकाको सुरक्षा निकायले चाहिँ गएर सबै सामानहरू पनि हटाइदिएको र मजदुरहरूलाई पनि हट्नु भनेर अलिकति त्रासदीपूर्ण ढङ्गले चाहिँ व्यवहार गरेको भनेर निवेदन भएपछि मैले महानगरको प्रमुखज्यूलाई नै फोन गरेर
यो निर्माण कार्य भइरहेको छ, अब उहाँहरूले काम गर्छु भन्नुभएको छ, समय चाहिँ दिनुहोस्, रात हटायो भने त कहाँ जाने त फेरि भनेपछि उहाँहरूले काम गर्ने मजदुरहरू चाहिँ उतै बेसमेन्टमा बस्ने गरी भनेर मैले भनेको थिएँ, र अरू सामानहरू चाहिँ उहाँलाई हटाउनुहोस् पनि भनेको थिएँ। त्यो पछाडि काम गरिराख्नु भएको थियो, अनि फेरि महानगरपालिकाले चाहिँ हामीलाई कुनै आयोजनालाई पनि जानकारी नदिकन, निर्माण व्यवसायलाई पनि जानकारी पनि नदिकन पार्किङको व्यवस्था गरिएको छ भनेर सर्वसाधारण नागरिकहरूको लागि भन्नुभएपछि स्वाभाविक रूपमा त्यहाँ अप्ठ्यारो छ, अगाडि बढाउने पनि भयो। हामीले पनि त्यसैलाई ध्यानमा राखेर छिटो सम्पन्न गराउने भनेर खोजेका थियौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घन्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।